एकतिस वर्ष अगाडि तत्कालीन माले पार्टीको महासचिव बन्नुभएका जननेता मदन भण्डारी महासचिव चुनिनु भएको घरलाई संरक्षण गर्न विभिन्न भी योजना तथा कार्यक्रमहरू अगाडि बढाइएको छ सिराहाको राईराइनी भन्ने स्थानमा कडा भूमिगत शैलीमा गरिएको महाधिवेशनले जननेता भण्डारीलाई महासचिवको जिम्मेवारी दिएको थियो अहिले सो स्थललाई संरक्षण गर्दै राजनैतिक पर्यटकीय आकर्षणको स्थल बनाउन थालिएको छ एक रिपोर्ट जननेता मदन भण्डारी एकतिस वर्ष अगाडि महासचिव बन्नुभएको स्थित धनगढीमाई नगरपालिकाको वार्ड नम्बर चौध स्थित राईराइणी क्षेत्रलाई ऐतिहासिक एवं राजनीतिक पर्यटन गन्तव्य स्थल बनाउन सो क्षेत्रको संरक्षण एवं पूर्वाधार निर्माणको पहल थालिएको छ निरङ्कुश पञ्चायती व्यवस्था उत्कर्षमा रहेको बेला दुई हजार छ्यालिस साल भाद्र नौ गतेदेखि चौध गतेसम्म यही स्थानमा तत्कालीन नेकपा मालेको चौथो महाधिवेशन कडा भूमिगत शैलीमा सम्पन्न भएको थियो यही महाधिवेशनले जननेता मदन भण्डारीलाई महासचिवको जिम्मेवारी सुम्पिएको थियो ठाउँ ठाउँमा गेट गेटमा एकदमसँगले न हामीसँग हामीसँग हतियार त हो र खुकुरी लिएर हामी ठाउँ ठाउँमा बसेर ड्युटी पर्यो यो स्थान पूर्व पश्चिम लोकमार्गको धनगढीबाट चौध किलोमिटर उत्तर अति विकट क्षेत्रमा रहेको छ भण्डारी महासचिव बन्नुभएको घर एवं वरिपरि ऐतिहासिकता झल्किने खालको संरचना बनाउनको लागि मदन भण्डारी फाउन्डेसनले बाइस कट्ठा समेत खरिद गरेको छ मदन भण्डारी फाउन्डेसनले त्यो स्मृति पार्क बनाउनको लागि त्यो जग्गा जहाँ चौथो महाधिवेशन भएको थियो त्यो जग्गा र घर समेत पैसा तिरेर जाने जाने मदन भण्डारी फाउन्डेसनले आफ्नो हातमा जाने हस्तान्तरण समेत जाने भइसकेको छ प्राकृतिक रूपमा अति रमणीय मात्र नभई सो स्थल राजनीतिक रूपले समेत ऐतिहासिक रहेको छ उक्त स्थानले आकर्षणको केन्द्र बनाउन त्यस क्षेत्रमा सडक बिजुली विद्यालय झुरुङ्गे पुल प्रवेशद्वार टिकटघर बस्ने टहरा लगायतका संरचना नगरपालिकाले निर्माण गरिरहेको छ नगरपालिकाको स्रोत साधनले भ्याएसम्म संरचना निर्माण गरिँदै आएको छ भने यसको थप विकास गर्न सङ्घ र प्रदेश सरकारसँग अनुरोध समेत गरिएको धनगढीमाई नगरपालिकाका नगर प्रमुख हरिनारायण चौधरीले बताउनुहुन्छ जननेता मदन भण्डारी त्यहाँबाट तत्कालीन नेकपाको चौथो चौथोबाट निर्वाचित भएको ऐतिहासिक स्थललाई संरक्षण गर्ने र चाहिँ पर्यटकीय रूपमा चाहिँ विकास गर्नको लागि संरचनाहरू निर्माणको प्रक्रिया सुरु गरेका तत्कालीन नेकपा माले र पछि तत्कालीन नेकपा एमाले सिद्धान्तको रूपमा आत्मसात गरेको जनताको बहुदलीय जनवादको सैद्धान्तिक आधार त्यही चौथो महाधिवेशनबाट भएको मानिन्छ नेकपाको चौथो महाधिवेशन हो जसले नै संविधानको सर्वोच्चतादेखि लिएर बहुलवादी खुला समाज बहुदलीय प्रतिस्पर्धा कानुनी राज्य विधिको शासन र मानव अधिकारभित्र सामाजिक आर्थिक सांस्कृतिक अधिकारसहितको मानव अधिकारलाई समेटेर एउटा नयाँ आधुनिक युगको कम्युनिस्ट आन्दोलनलाई दिशानिर्देश गर्ने र समकालीन विश्वका कम्युनिस्ट आन्दोलनका सिकाइहरूबाट रहेका कमजोरीहरूलाई सच्याउँदै नयाँ उचाइबाट कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने विकसित गर्ने एउटा दिशानिर्देश गरेको थियो त्यो दिशानिर्देश गर्ने कुराको नायकत्व चाहिँ जननेता मदन भण्डारीले लिनुभएको थियो हाल नेकपा एमाले र माओवादी केन्द्रबिच एकता भए गठन भएको नेपाल कम्युनिस्ट पार्टी नेकपा करिब दुई तिहाइको बहुमतसहित सरकारमा रहेको अवस्थामा यो ऐतिहासिक स्थलको संरक्षण र विस्तारले प्राथमिकता पाउनुपर्ने माग स्थानीय बासिन्दा र रा राजनीतिक कार्यकर्ताहरूको रहेको छ दुई हजार पचास साल जेठ तिन गते दासढुङ्गामा भएको जीव दुर्घटनामा कुशल सङ्गठक जीवराज आश्रितसँगै जननेता मदन भण्डारीको निधन भएको थियो